ड्यामेज स्किन ब्यारियरलाई चाँडोभन्दा चाँडो रिपेयर गर्नको लागि यो दुईवटा स्किन केयर प्रोडक्टहरू युज गर्न सक्नुहुन्छ। स्किनलाई जेन्टल क्लेन्जरले क्लेन्ज गरिसक्नु भएपछि स्किन रिपब्लिकको हाइलुरोनिक एसिड सिट मास्क लगाउने। यसले स्किन ब्यारियरलाई रिपेयर एन्ड स्ट्रेङ्थन गराउँछ भने यसले स्किनलाई डिप हाइड्रेसन पनि प्रोभाइड गर्दछ। सिट मास्कलाई 15 देखि 20 मिनट लगाएर छोडिसक्नु भएपछि यसको एक्सेस फ्लुइडलाई यसरी जेन्टली आफ्नो स्किनमा मसाज गर्ने। त्यसपछि स्किन रिपब्लिकको 3% सेरामाइड कम्प्लेक्स सिरम लगाउने। यो सिरमले इरिटेटेड स्किनलाई काम एन्ड सुद बनाइराख्न मद्दत गर्छ भने स्किनलाई डिपली हाइड्रेट पनि गर्छ र यसको माथि आफ्नो रेगुलर मोइस्चराइजर एन्ड सनस्क्रिन अप्लाई गर्न सक्नुहुन्छ।